हौसला राखौं सङ्कटको घडी सकिन्छ छिटै नै। सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हाटे सचेत बनाऊ है। विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानुनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कस्तुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बहुविवाह गर्नु कानुनी अपराध हो, बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिका माथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक मानसिक यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100 साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमन के ना खेती बाड़ी है ना जगह जमीन है, राखी पाती जगह जमीन। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै तपाईको साथमा छु म रामु आचार्य। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेपको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा
रेडियो एकता 92.4 मेगाहर्जले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार साँझ 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुनेछ। आज यो कार्यक्रमको दोस्रो श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बर्थुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। शासन व्यवस्थामा गरिएको आमूल परिवर्तन र सीमान्तकृत समुदायका लागि गरिएको आरक्षण व्यवस्थाले अति विपन्न तथा लोपोन्मुख मुसहर समुदायलाई प्रभाव पार्न सकेको छैन। आर्थिक र सामाजिक रूपमा पिछडिएका, शिक्षा, स्वास्थ्य र चेतनाको पहुँच बाहिर परेको यो जातिको जीवनस्तर र जीवनशैली अत्यन्तै दयनीय रहेको छ। बालबालिकालाई विद्यालय पठाउनु भन्दा अरूको घरमा काम गर्न बसाल्ने गरिएको पाइन्छ। त्यस्तै परिवारका अग्रज पनि माछा मार्ने, जाँड रक्सी खाने, होहल्ला गर्ने र झै झगडा गर्ने गरी जीवन बिताइरहेको देख्न सकिन्छ। स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा नेपालीहरूको सरदर औषध आयु भन्दा आधा कम यिनीहरूको आयु रहेको तथ्याङ्कले बताउँछ। बाल विवाह, कम उमेरमा सन्तान जन्माउनु, लागु पदार्थ दुर्व्यसनीमा फस्दै जानु यिनीहरूको आम प्रवृत्ति भएकाले स्वास्थ्य अवस्था पनि नाजुक देखिन्छ। 44-45 वर्षकै उमेरमा अधिकांश मानिसहरू घातक रोगको शिकार बनिरहेका छन्। पछिल्लो समय केही स्थानमा जनता आवास कार्यक्रम अन्तर्गत इट्टा, सिमेन्ट र जस्ताको छाना भएको 2 कोठे चिटिक्क परेका घर राज्यले निर्माण गरिदिए पनि शिक्षा, स्वास्थ्य र जनचेतनाको पहुँच नहुँदा जनजीवन जङ्गली स्तरकै रहेको देखिन्छ। छोराको विवाहपछि ससुरालीमै बस्ने र ज्वाइँलाई घरमा पाल्ने कतिपय मुसहर समुदायको मौलिक परम्परा छ। पछिल्लो समय यस समुदायका युवाहरू नगन्य मात्रामा वैदेशिक रोजगारी तथा काठमाडौँ, पोखरा, विराटनगर जस्ता सहरमा रोजगारीको क्रममा पनि जान थालेका छन्। शिक्षामा पहुँच नहुँदा राज्यको आरक्षण सम्बन्धी व्यवस्था यिनीहरूका लागि हात्तीको देखाउने दाँत जस्तै निरर्थक बनेको छ। नेपालको दलित आन्दोलन अहिले अन्तर्राष्ट्रिय तहमा पुगिसकेको छ। हालसम्म आइपुग्दा दलित नागरिक समाज, दलित गैर सरकारी संस्था, महासंघ, राजनीतिक दलका भातृ संघ संगठन, राष्ट्रिय दलित आयोग जस्ता सरकारी तथा गैर सरकारी संघ संगठन मार्फत जातीय छुवाछुत र भेदभाव अन्त्यका लागि आन्दोलन अगाडि बढाउनुका साथै भेदभाव रहित, समतामूलक, न्यायपूर्ण समाज निर्माणका लागि मुसहर समुदायलाई जुटाउनका लागि साथै आर्थिक, सामाजिक तथा शैक्षिक रूपले पिँधमा परेका यस्ता समुदायलाई उत्थान गर्ने उद्देश्यका साथ साप नेपालले मुसहर महिला सशक्तिकरण कार्यक्रमलाई सुरुवात गरेको छ। अब कुराकानीको पालो। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय मुसहर संघ नेपालका केन्द्रीय सदस्य पचुलाल माझी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पचुलालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। समग्र रूपमा सर्लाही जिल्लामा कतिजना मुसहरको जनसङ्ख्या छ त? सर्लाही जिल्लाको अवस्था हेर्ने हो भने नेपाल सरकारको 2068को जनसङ्ख्या अनुसार हेर्नुभयो भने 14,000 हाराहारीमा छन्। तर नेपाल राष्ट्रिय मुसहर सङ्घले गरेको अध्ययन अनुसार हेर्नुभयो, भोट प्रकारकारी संस्थाले पनि एकचोटि अध्ययन गर्दा के भेटाएको थियो भने सर्लाही जिल्लामा 109वटा टोल छन् र 109वटा टोलमा झन्नी एउटा टोलमा हेर्नु भने 50 देखि 60 घरको एभरेजमा आउँछ। र त्यो अनुसारको पारिवारिक सङ्ख्या हामीले निकाल्दाखेरि अहिलेको जुन नेपाल सरकारले जनसङ्ख्यामा जुन देखाएको डाटा छन् त्यसको तेवर भइरहेको छ। झन्डै भनौँ न 42-43 हजार जतिको जनसङ्ख्या हाराहारीमा सर्लाही जिल्लामा छ। मुसहर समुदायमा समस्या चाहिँ के छ? मुख्यतः मुसहर समुदायको समस्या हेर्नु हो भने सबभन्दा मुख्यतः उहाँहरूलाई अहिले जग्गा छैन। सबै सुकुम्बासी छन्। प्रायः जसो उहाँहरू पोखरीको डिलमा, सार्वजनिक रोडको छेउमा, पर्तिया लाने ठाउँमा जहाँ मुर्दा घर हुन्छन्, शवहरू जलाइन्छ त्यता हुन्छन् उहाँहरूको वासस्थान। र प्रायः जसो
भनौँ न डाटाकै हिसाबले भन्नुभयो भने 50% एबो हाम्रो त्यो चाहिँ जग्गाविहीन छ, उहाँहरूलाई आफ्नो नाममा जग्गा छैन। त्यस्तै नागरिकताको हकमा पनि हेर्नुभयो भने 50-60% एबोलाई अहिले नागरिकता छैन। झन् महिलाको कुरा गर्नु हो भने 80% भन्नुपर्छ उहाँहरूसित नागरिकताको अवस्था छैन। त्यस्तै तपाईँको शिक्षाको अवस्थामा हेर्नु हो भने झन्डै तराई मधेसको जति पनि दलित समुदाय छन्, दलितभित्र पर्ने जातिहरू छन्, त्यो सबैभन्दा पछाडिको अन्तिम पिँधमा रहेको मुसरको साक्षरता दर देखाइरहेछ। झन्डै 6.something% करिब 7% हुन आउँछन् र महिलाको हकमा हेर्नु हो भने लेस देन 1% साक्षरता रहेको छन्। त्यो हिसाबले हेर्दा पनि मुख्यतः शिक्षा त्यस्तै स्वास्थ्यमा पनि हेर्नु हो भने विभिन्न रोगले उहाँहरूलाई समातिरहेको छन्। केही दिन अगाडि सर्लाहीकै त्यो हिसाबले राष्ट्रपुरको न्युज आएको थियो, त्यहाँ कालाजारबाट एकै पटकमा त्यहाँ 8 जनाको मृत्यु भएको थियो। त्यो नेसनल मिडियामा पनि आएको थियो। त्यो हिसाबले ओभरअल हेर्दाखेरि उहाँहरूको जग्गाको, उहाँहरूको नागरिकताको, उहाँहरूको स्वास्थ्यको, उहाँहरूको शिक्षाको, उहाँहरूको अवसरको पहुँचको, उहाँहरूको नेतृत्वको लगायतको उहाँहरूको समस्या हुन्छ। दैनिक जीवन गुजाराका लागि मुसर समुदायले के खाने गर्नुहुन्छ? उहाँहरूले प्रायःजसो मुसर समुदायको पेसा भनेको कृषि मजदुर हो। उहाँहरू माटोको धेरै काम गर्नुहुन्छ। त्यो कृषि मजदुरको रूपमा वा इँटा भाटामा त्यो माटोको कामहरू हुन्छ, त्योहरू गर्ने हुन्छन् र त्यसबाट प्राप्त जाला अनुसार काम गरेको हुन्छ। तर सर्लाहीको हकमा हेर्नु हो भने यस्तो पनि ठाउँहरू छन् जुन अहिले दिनभरि काम गर्यो भने दिनभरिको कसैलाई 3 किलो कसैलाई 5 किलो बन दिने गर्छन्, जसको मूल्य बजारको अनुसार हेर्नु हो भने 100 देखि 150 हुन आउँछन् र त्यो पैसाबाट नै अहिले उहाँहरू दैनिक गुजारा चलाइरहेको छ। मुसर समुदायमा को ज्यालाको अवमूल्यन भइरहेको छ अथवा चाहिँ उनीहरूको ज्यालाको कम मात्रै दिइरहेको छ, यसप्रति चाहिँ तपाईँहरू जस्तो अगुवाले केही कदमहरू चाल्नु भएको छैन? यसमा मुख्यतः समस्या कहाँनिर छन् सर, मुसर समुदायको जनसङ्ख्या धेरै छ। अर्थात् मैले यो भन्न खोजेँ कि काम गर्ने व्यक्तिहरू धेरै छ। इनकेस भनौँ न ठुलो भएको मान्छे जो काम गर्न योग्य छन्, अझै उहाँहरूले ल म आज काम गर्न जाँदैन भनेपछि त्यसको साटो अर्को गाउँको वा त्यही गाउँको ससानो बालबालिकाले लगेर काम गराउन त्यहाँको साउ महाजन आफ्नो बुद्धिलाई हाल्नुहुन्छ, जसको कारणले जो काम गर्न गएन भने त्यो दिन त उसको घर परिवारले केही खान सक्दैन। त्यो हिसाबले एउटा बाध्यता छन् र त्यो बाध्यताको फाइदा यहाँको साउ महाजनले उठाइरहनु भएको छ र त्यसको ठाउँमा प्रतिरोध पनि भएको छ। उहाँहरू भनाइछन् कि हाम्रो अनाजै बिग्दैन, हामीले समयमा पैसा आउँदैन, हामी पनि किसान मरिरहेको छु, तिमीहरूलाई कहाँ दियो? पहिला त तिमीहरू 1 किलो वनमा काम गरिरहेको थियो, अहिले तिमीलाई 5 किलो वन दिएको छु। पहिला तिमीहरू 20 रुपियाँमा काम गरिरहेको थियो, अहिले त कमसेकम 150 रुपियाँ दिएको छु। त्यो अनुसारको नाना थरीको कुरोहरू गरेर त्यो हिसाबले गरिरहनु भएको छ र यसमा हामीहरूको कहाँ चुक्ने गरेका छु त्यस्तो नेपाल सरकारको मापदण्ड जुन बन्छ नि मजदुरको लागि, त्यो फ्याक्ट्रीमा काम गर्ने मजदुरसम्म लागू हुन्छन्, तर यो खेतमा काम गर्ने मजदुरसम्म त्यो पारिश्रमिक जुन नेपाल सरकारले तोकेको छ न्यूनतम पारिश्रमिक त्यो त्यहाँ लागू हुँदैन। त्यो अनुसारले हामीले सम्बन्धित ठाउँमा रोए कराए पनि त्यसको त्यहाँसित भनौँ न लिङ्क वा त्योसित नजोडेको कारणले त्यो साउ महाजनमाथि कुनै किसिमको कसैले नबोल्न सक्छ, न भन्न सक्छ, न त्यसलाई त्यो चुक्ता वा पिर्न लाउन सक्छन्। त्यस्तो बाध्यता छ यहाँ। मुसर समुदायप्रति हेर्ने नजर स्थानीय सरकारको, प्रदेश सरकारको र केन्द्रीय सरकारको कस्तो रहेको पाउनुभयो तपाईँ? यो अहिले भनौँ न अहिले आन्दोलनबाटै भन्नुभयो आएको यो संहिताको लगभग 14 वर्ष पार गरी 5औं वर्षमा छ। तर यो 5 वर्ष पनि बित्न लाग्दा पनि मुसर समुदायमा खासै परिवर्तन भएको छ। म त्यसको उदाहरणहरू दिइरहेको छु। जस्तै यो 5 वर्षको भित्रमा कुनै पनि स्थानीय तहले पनि ल तिमीहरू सुकुम्बासी छौ, तिमीहरूलाई जग्गा दिनुपर्छ भनेर लामखुट्टा बाँडेको छैन। झन् यता रोडको भनौँ न माथितिरको जुन उत्तरतिरको छन् जहाँ पहाडी समुदायको त्यहाँ जनप्रतिनिधि छन्, केही ठाउँमा लगत सङ्कलन गर्ने कामहरू, त्यहाँको वितरण गर्ने कामहरू पनि गर्नुभएको छ, तर यतातिर पटक्कै गरेको छैन। मधेसको नाममा जनप्रतिनिधि बनेकाहरू त्यो हिसाबले अर्को तपाईँको नागरिकताकै अभियान जुटाउनु पर्ने थियो, सञ्चालन गर्नुपर्ने थियो, त्यो पनि चलेको छैन। त्यस्तै उहाँहरूलाई भनौँ न विभिन्न स्थानीय तहमा अहिले करारमा भर्ती केन्द्र नै बनाइसकेको छन्। एउटा पनि गाउँपालिकाले सिना ठोकेर भन्न सक्ने ठाउँ छैन कि ल म मुसरलाई नियुक्ति गरेँ, मुसरलाई यहाँ काम गर्नलाई दिएँ भन्ने कुरो भन्न सक्ने ठाउँ छैन। जनता आवास हेर्नु, त्यत्रो सङ्घीय सरकारबाट वा भनौँ पहिलादेखि पारित भएको जनता आवास कार्यक्रम अहिले बिचली अवस्थामा छन्। न घरको न घाइटको बनाइदिएका छन्। जुन झोपडी थियो त्यसलाई पनि हटाएर पक्की घर बनाइदिन्छु भनेर आशा दिएर त्यो पनि बनाउन सकेको छैन। त्यो पनि यति गुणस्तरीयहीन बनाएको छन् कि सानो हावाहुरी आयो भने त्यो सबै त्यहीँभित्र दबेर मर्छन्, जसको न्युजहरू पनि समाचार माध्यम आइसकेको अवस्था। त्यो हिसाबले ओभरअल स्थानीय तहको, प्रदेश सरकारको, सङ्घीय सरकारको हेर्नु हो भने
यो तराई मधेसको एकदम पृष्ठीयको अन्तिम टिकमा रहेको मुसर समुदाय छन्, त्यसलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छन् भन्ने कुरोको उहाँहरूको चेतना मस्तिष्कमा आएको छैन म भन्छु। यदि उहाँहरूसित आएको भए यो 5 वर्षको दौरानमा केही न केही उहाँहरूले गरेको ठोस प्रमाण वा केही न केही गरेको कार्यक्रम उहाँहरूले देखाउन सक्नुहुन्थ्यो, तर त्यो पटक्कै कहीँ कुनै पनि पालिकामा त्यो हिसाबले देखेको छैन। हुनसक्छ उत्तरतिरको जुन पालिकाहरू छन् त्यतातिर सौभाग्य छन् त्यो मुसरहरू जुन यतातिर बसेको छन्, उहाँहरूले केही राहतै होस्, केही सामग्री होस्, केही सरै सुविधा होस्, केही पहुँच होस् उहाँहरूले पाएको छन्, तर यतातिरको पाएको छैन। म उदाहरण दिन चाहन्छु, तपाईँको त्यो सिन्धुलीको गाईघाट भन्ने ठाउँमा त्यहाँ एउटा मुसरलाई स्वकीय सचिवमा त्यहाँको मेयर साहबले उहाँहरूलाई ठाउँ दिनुभएको छ। तर यो तराई मधेसको जति पनि जिल्ला छन् एउटा पनि जिल्लाले देखाओस् त कुनै पनि साधारण भनौँ न कर्मचारीकै रूपमा लिएको स्वकीय सचिव त्यो ठुलो पोस्ट हो, त्योभन्दा पनि तल्लो स्तरको कुनै पोस्टमा कुनै पदमा उहाँहरूलाई नियुक्ति गरेको कुनै पनि यथेष्ट प्रमाणहरू भेटाउँदैन। त्यो हिसाबले पनि देखिरहेछन् कि जसले उसको प्रतिनिधित्व गर्थ्यो, तिम्रो लागि म छु, म लडिरहेको छु, मधेस आयो भने मधेसको मुद्दा आयो भने यहाँ सबैको विकास हुन्छन् भन्ने नारा लाग्थ्यो। आज उनीहरू नै उहाँहरूको शोषण गरिरहेछन्, उहाँहरूको दमन गरिरहेछन्, उहाँहरूको सेवा सुविधा कटौती गरिरहेछन्, उहाँहरूमा झन पछाडि पार्ने व्यवस्थाहरू लागिरहनु भएको छ। अन्त्यमा मुसर समुदाय पनि अन्य समुदाय जस्तै विकासको पाटोमा अघि बढ्नका लागि कसले के गरिदिनुपर्छ र तपाईँहरू आफ्नो समुदायको विकासका लागि के गर्ने योजना बनाउँछ? त्यो वास्तवमा गरेपछि सम्भव हुँदो रहेछन्। त्यो वास्तवमा भनौँ न त्यो जनजात अब त्यो परिवर्तन हुँदै हुँदैन, तिनीहरू खत्तम छन्, जनजात पनि खत्तम हुन्छ भन्ने मानसिकता सबैले त्याग्नुपर्ने हुन्छ। हाम्रो सानो पहल सानो सहयोगले साँच्चीकै तिनीहरूमा परिवर्तन हुन्छन्, जसको ज्वलन्त उदाहरण म आफैबाट सुरु गर्न चाहन्छु। मलाई कहीँ कतैबाट सहयोग वा यस्तै अवसरहरू नजुटेको भए म पनि उहाँहरू जस्तै घरमा कुनै खेतमा सानो उमेरमा विवाह गरेर अहिले पन्जाब दिल्ली कता कता कमाइरहेको हुन्थ्यो। तर अहिलेको अवस्थामा म पढेँ, मैले मास्टर डिग्रीसम्म पढ्दैछु, थेसिस बाँकी छन्, त्यस्तै त्यो अनुसारको अवसर अपर्च्युनिटी भेल्यु भएन म यहाँसम्म पुगेको छु। त्यस्तै मलाई लाग्छ अरू पनि जुन पछाडि परेको समुदाय छन्, त्यो मुसर समुदाय जो गाउँघरमा बस्तीमा घरमा दबिएको छन्, उहाँहरूलाई सहयोग गर्न पुग्यो, तिनीहरूलाई सहकार्य गर्न पुग्यो, तिनीहरूको लागि लक्षित गरेर कार्यक्रम लग्यो भने तिनीहरूको वास्तविक परिवर्तन हुन्छ। र त्यसको लागि मुख्यतः अहिले भनौँ न स्थानीय सरकारलाई त्यत्रो ठुलो अधिकार दिएको छ, त्यत्रो ठुलो 58 करोड 59 करोड बजेट दिएको छ। त्यो बजेटको सदुपयोग गरेर उहाँहरूले त्यो मुसर समुदायको महिलाहरूलाई, त्यहाँको बालबालिकाहरूलाई, त्यहाँको वृद्धहरूलाई, त्यहाँको युवाहरूलाई लक्षित गरेर कार्यक्रम बनायो भने साँच्चीकै तिनीहरूको जीवनमा अमूल्य परिवर्तन ल्याउन सकिन्छ। तिनीहरूको जुन समस्या छन् त्यो समस्याहरूमा काम गर्यो भने साँच्चीकै त्यहाँबाट उहाँहरूले बाहिर ल्याउन सकिन्छ। प्रदेश सरकारले पनि विभिन्न किसिमको छात्रवृत्तिहरूको व्यवस्था गरेर विभिन्न किसिमको अवसरहरूको व्यवस्था गरेर त्यहाँहरूलाई दिनुपर्ने हुन्छ। तर यो हुँदाहुँदै पनि अहिले पनि केही दिन अगाडिको न्युजमा हेर्नु भने करोडौँ रुपियाँ फ्रिज भएर गइरहेको छन्। यता मुसर युवाहरू पैसा नभएको कारणले पढाइ छोडेर दिल्ली पन्जाब जान बाध्यता छन् र उहाँ छुट्याएको बजेट पनि त्यो राम्रोसित व्यवस्थित गरेर दिन नसकेको कारणले अहिले फ्रिज भएर गएको अवस्थामा छ। त्यस्तै सङ्घीय सरकारको लागि जुन उहाँहरूले व्यवस्था गरिदिएको छ, भनौँ न आवासको कुरो छन्, त्यो जग्गाको कुरो छन्, लगायतको कुरो छन्, त्यसमा एकदमै सूक्ष्म ढङ्गले उहाँहरूले अनुगमन गर्दै वास्तविक जो पीडामा छन्, जसले आवश्यकता छन्, त्यसलाई कसरी दिन सकिन्छन् भन्ने कुरोहरू उहाँहरूले एकदम सूक्ष्म ढङ्गले अनुगमन गरेर तिनीहरूसम्म पुर्याइदियो। तिनीहरूको लागि त्यस्तो कदमहरू चाल्ने, त्यस्तो संयन्त्रहरूको निर्माण गरिदियो भने साँच्चीकै उहाँहरूले पाउन सक्छन्। र त्यो सबैजनाले भनौँ न स्थानीय तह, प्रदेश सरकार र त्यसको सङ्घीय सरकारले त्यो हिसाबले गर्यो भने केही हदसम्म पक्कै पनि उहाँहरू बाहिर आउन सक्छन्। र यो हामीहरू त्यो मुसर समुदायको परिवर्तनको लागि के गर्छौँ भन्ने कुरो त्यसमा हामी जानकारी गराउन चाहन्छौँ। म पनि एउटा फोहोर अभियानी परोपकारी संस्थाको अध्यक्ष हो र हामीले सानो सहयोग, कुनै बाहिरको सहयोग नभए पनि हामी नेपालकै साथीभाइ सरहरूसँग सहयोग लिएर अहिले 250भन्दा बढी मुसर समुदाय जो +2 पढिरहेछन् उहाँहरूलाई सहयोग गरेका छु। र त्यो मध्ये पढेको कतिपय अहिले जागिरमा छन्, कतिपय प्रहरीमा पनि गएका छन्, अहिले गैर सरकारी संस्थामा काम पनि गरिरहेको छन्। त्यस्तै उहाँहरूको जग्गाको लागि हामी केही दिन अगाडि आफ्नै चन्द्रनगर गाउँपालिकामा हाम्रो सङ्घीय सरकारले जुन भनौँ न त्यहाँबाट प्रावधान नेपाल सरकारले जुन तोकेको जग्गा उपलब्ध गराउने व्यवस्था छन् त्यो दिनुपर्छन् भनेर हामीले त्यो अनुसारको विज्ञप्ति पनि उहाँहरूलाई ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ र उहाँहरूले त्यो अनुसार कदम चालेर दिनुहुन्छन् भन्ने हामी विश्वास पनि राखेका छौँ। तर यो पनि उहाँहरूले केही त्यो अगाडि बढाउन सकेको छैन। झन् अहिले त्यो केन्द्र सरकारले त्यो सुकुम्बासी आयोग
भनौँ न त्यसलाई विघटन गर्नेतिर पनि जानुभएको छ र फेरि पनि मलाई लाग्छ उहाँहरूलाई त्यो वास्तविक यदि उहाँहरूको गरिब र सुकुम्बासीको पीडा बुझ्नु भएको छ भने पक्कै पनि फेरि त्यो आयोग ठडिनेछन्, फेरि पनि आउनेछ भन्ने हामी विश्वास राखेका छौँ। त्यो हिसाबले हामी आफ्नो तर्फबाट गर्नुपर्ने काम, हाम्रो ठुलो साधन स्रोत नभए पनि जुन हामी जहाँ छौँ त्यहाँबाट आवाज उठाउने काम, त्यहाँबाट आन्दोलन गर्ने कामहरू त्यो हिसाबले हामी निरन्तर गरिरहेका छौँ। विभिन्न सामाजिक सञ्जालको मार्फत होस्, विभिन्न आन्दोलनहरू होस्, विभिन्न हत्या हिंसा पनि हुन्छन् हामीमाथि, त्यसको पनि हामी प्रतिकार गर्दै आइरहेका छौँ। केही दिन अगाडि हाम्रो शम्भु सदा, राजु सदा जुन प्रदेश नम्बर 2 कै हुनुहुन्थ्यो, मारिनुभयो, उहाँहरूको विरोधमा पनि हामी आन्दोलन गरेँ। हामी जग्गा आन्दोलनको लागि पनि एकैपटक 12वटा जिल्लामा नेपाल राष्ट्रिय मुसर सङ्घ र भोरको सहकार्यमा एकैपटक 12वटा जिल्लाबाट आन्दोलन पनि गरेका थियौँ। म समग्रमा यो भन्न चाहन्छु, हाम्रो नागरिक स्तरबाट जे जति हुन्छ हामीले गरेका छौँ, तर हामीसित न स्रोत छन्, न पावर छन्, न शक्ति छन्, न केही छन्। जोसित शक्ति छन्, स्रोत छन्, गर्नु सक्ने ठाउँ छन्, उहाँहरूले गरिरहनु भएको छैन। उहाँहरूलाई लाग्छन् साँच्चीकै त्यो तिनीहरूको विकास भयो भने हाम्रो गुलामी कसले गर्छन्, हामीले भनेको काम कसले गर्छन् भन्ने कुरो खट्केको होला, वा हाम्रो बराबरीमा उहाँहरू आयो भने हाम्रो छोराछोरीको भविष्य के होला भन्ने चिन्ता पनि हुन सक्छन्, जसको कारणले उहाँहरूले हामीलाई भनौँ न विकासतिर लाने, हामीलाई उठाउन चाहने मानसिकताको विकास भएको छैन। त्यसको लागि मलाई लाग्छन् यो सिस्टम जुन छन् अलिक कडा रूपले व्यवस्थित ढङ्गले चल्यो भने यस्ता अनियन्त्रित भएका व्यक्तिहरूले पनि बाध्यता भएर यो समुदायले उठाउनु पर्छन्, काम गर्नुपर्छन् भन्नेतिर लाग्न सक्छन् भन्ने म विश्वास राख्दछु। हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीले दिनुभयो, छलफल गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, जुन अवसर हजुरहरूले जुटाइदिनु भएको छ। थ्याङ्क यू। यिनै विविध जानकारी तथा कुराकानी सँगै आजका लागि कार्यक्रम मुसहर महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radio91.4@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने साउथ एसिया पार्टनरशिप नेपाल साप नेपालका कार्यक्रम संयोजक जनक कार्की लगायत राष्ट्रिय मुसहर संघलाई धन्यवाद दिँदै शान्ति र सद्भावका लागि रेडियो एकता 92.4 मेगाहर्ज को ध्वनि तरङ्गमा साप नेपालको सहकार्यमा रेडियो एकताले उत्पादन गरेको कार्यक्रम मुसहर महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को कार्यक्रममा नयाँ विषयवस्तु सहित उपस्थिति हुने जानकारी गराउँदै रामु आचार्य बिदा हुन्छु। नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्। हौसला राखौं संकटको घडी सकिन्छ छिट्टै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गर्न हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बहुविवाह गर्नु कानुनी अपराध हो, बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिका माथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक मानसिक यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ।
वा नेपाल प्रहरीको नम्बर 100 साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 सम्पर्क गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानुनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल।